नमस्ते सबैलाई, फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै विशेष भिडियोमा। यसपालि तयार गर्छौँ हामी लेन्टिल राइस। यो मसुरोको सिङ्गो दाल र अलिकति राइस राखेर तयार गरिने निकै नै सजिलो र मिठो रेसिपी हो। अब यसको लागि त मसुरोको दाल चाहियो। यसलाई मैले सफा गरेर एक रात भिजाएर राखेको हुँ। अब तेल एउटा भाँडामा राख्ने, त्यसपछि अलिकति घिउलाई पनि राखिदिने अनि मसिनो काटेको लसुनलाई राखेर चलाइदिने। अब प्याजलाई राख्ने अनि चलाउने। र यसरी प्याज पनि फ्राई भएको छ। अब चाहिँ मसुरोको दाललाई राखिदिनुपर्छ अनि मिलाएर चलाइदिने। सबै यसरी मिलाइसकेपछि यसलाई फ्राई हुनको लागि छोडिदिने अनि बीचबीचमा यसरी चलाइरहने। अब यसमा धुलो जिरा, धुलो खुर्सानी अनि नुनलाई राखिदिने। अब टमाटरलाई मसिनो काटेर राखेर चलाइदिने। यसमा धेरै मसलाहरू पनि खासै युज गरिने छैन। र यसरी राम्ररी फ्राई भएपछि छोपेर यसलाई पकाउने अनि बीचमा निकालेर चलाइदिनुपर्छ। अब पानीलाई राख्ने अनि चलाइदिने। अब छोपेर फेरि पनि पकाउने अनि निकालिदिने। यसरी निकालेर चलाइदिने। अब यसमा भिजाएर राखेको चामललाई राखिदिने। चामल चाहिँ 15-20 मिनट जति भिजाउनुपर्छ र दाल र चामल राम्ररी यसरी मिलाइदिने। यसरी बोइल हुन थालेको छ। अब चाहिँ यसलाई छोप्ने अनि निकाल्ने। पानी पनि यसरी कम हुन थालेको छ। यसलाई बीचमा यसरी चेक गरेर चलाइ पनि रहनुपर्छ। एकपल्ट यसरी पल्टाइसकेपछि फेरि पनि छोपेर पकाउने अनि निकालेर अब यसलाई कागती थोरै राखिदिने। अलिकति धनियाको पातलाई पनि मसिनो काटेर छरेर राखिदिने अनि यसरी मिलाइदिने। अब यतिको भएपछि लगभग हाम्रो यो लेन्टिल राइस चाहिँ तयार हुन थालेको छ। अब यो पाकेर तयार भयो अनि मैले निकालेर यसरी सर्भ गरिदिएको छु। निकै नै स्वादिलो भएको र निकै नै नयाँ तपाईँहरूको बिचमा यो सेयर गरिएको रेसिपी। यदि मन पर्यो भने चाहिँ यसपालि लेन्टिल राइस बनाएर खानलाई नभुल्नुहोला। आफ्नो घरमा, परिवारमा, साथीभाइहरूसँग मिठोसँग यो सिङ्गो मसुरोको दाल र राइस मिलाएर तपाईँहरूले खानलाई नभुल्नुहोला। र यसपालिको रेसिपी यदि तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। सबैलाई नमस्ते।